एउटा आएको तँ हेरी अर्को आएको म हेरी चुरो गर्छु म फेरि भुर्रो उड्नु त फेरि त्यो हो नि त रविको अवस्था त म खराब हुँदा मेरो श्रीमतीले दुःख ख पाउने हो तर रवि अथवा बर... यो सार्वजनिक पदमा बसेको मान्छे खराब भइदियो भने त तिन करोड जनताले दुःख पाउँछ खुट्टा सर एउटा गृहमन्त्रीले एउटा त्यो गरिब पीडितको खुट्टामा हात राखेको पहिलोचोटि देखियो राति गएर उनले चाहिँ लड्डु बाँडे बारे बारे पहिला हो बालकिनेलाई निलम्बन गरेन पार्टीबाट सबै पाए पछाडि निकाल्छ अनि बोल न रविको निम्ति बोल दुधले नुहाएका पवित्र मान्छेहरूको सङ्गठन हो रवि जस्तो अपराधी दूषित शङ्काले भरिएको मान्छे अहिले गृहमन्त्री भयो त्यो एकदम बर्बाद भयो सिध्यो भोलि त बर्बादै हुन्छ भन्ने ढङ्गले गगन एउटै कुरो गगन थापालाई म यहीँबाट भन्छु आफू कति वर्षदेखि राजनीति गराएको छ ढुङ्गा मुढा गरेर आएको जम्मा एकचोटि स्वास्थ्य मन्त्री बनायो त्यसपछि केही पनि छैन अस्ति भर्खरै एक वर्ष अगाडि पार्टी खोलेको मान्छे उपप्रधान गृहमन्त्री भइसक्यो भनेर त्यो खप्न अलिकति गाह्रो भएको चित्तको समस्या हो कि गगन थापाको एकैछिनले कुण्ठा पनि एउटा हो दोस्रो नेपाली काङ्ग्रेसलाई अस्ति सतहबाट बाहिर निकालिदिँदाखेरि उनले भाइ काङ्ग्रेस भनिन्थ्यो रविलाई कम्युनिस्टसँग ओली र प्रचण्डसँग मिले पछाडिको द्वेष पनि हो आजसम्म गगन थापा नबोले चाहिँ शोधपत्र क्या थेसिस गर्दै रहेछन् क्या रवि लामिसानेको सहकारी ठगीमा थेसिस गर्दै रहेछन् अब भएको बेला बोल्ने कुरा भयो पिएचडी गरेर बोले सिग्नेचर सहित गरेको ठाउँ लिएर पक्रिँदै आउँदाखेरि मेरी बाजु पर्छन् भनेर अनि यसरी डाटा निकाल्नुपर्छ

बुरा माछा पक्राउ पर्ने हुँदा हुँदै आज बिहानको हट न्युज सत्तारूढ पार्टी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष प्रचण्डका दाइने हात भनेर चिनिएका मरा एम सर फर्गटेस्टर डेलाई आज बिहानै पक्राउ गर्यो नेपाल प्रहरीले चिज होला झन्डै भाग्दा भाग्दै गर्यो अब यसमा बताउनुहोस् तपाईँको शास्त्र के हो होस्त्र दिनुहोस् पनि हुन त उनले आफूलाई सानो माछा भनि छन् ठुला माछा बाहिर छन् मलाई थाहा छ होइन मात्रै भन्दै थिए हो लगानी गर्ने पर्दा पछाडिको ठुलो माछु अर्कै छ ककाडभित्र होइन स्वाभाविक कुरो हो होइन होइन जुन सुत्कै सरकार आएको बेला नि गर्ने तँ त ठुलो माछु त होइन यो त आफू सरकार भएका बेला र उपाध्यक्ष महरालाई रवि लामी छानाले दुइटा कारण हेरेका छु मैले यो काङ्ग्रेसमा प्रवेश गर्नलाई ढोका ढगोल्या नै हुनसक्छ डुङ्गा अनि प्रचण्डले आफ्नो पार्टीभित्रैबाट भए पनि अब प्रचण्ड बाँच्नु पऱ्यो किनभने पन्ध्र महिना काम गर्दा केही पार लागेन अब माओवादी यसै सिद्धियो त्यसै सिद्धियो म पनि सिद्धिने भए पछाडि कम्तीमा मलामी नहट भनेर प्रचण्ड पनि अगाडि लाए जस्तो देखिन्छ यसलाई यसलाई हामी दुईवटा एङ्गलबाट हेरौँ एउटा यो देशको गृहमन्त्री रवि लामी छानेको एङ्गलबाट हेर्नु पऱ्यो म र विषयलाई अर्को चाहिँ प्रधानमन्त्री प्रचण्डको हातबाट हेर्नु पऱ्यो यहाँ हेर्नुहोस् है किनभने त एक्लै छैन सरकार प्रचण्डको प्रचण्डको प्रचण्ड प्रधानमन्त्री प्रधानमन्त्री यसको साँचो रवि लामे छानेको हातमा किनभने रविहरू बाहिरिँदाखेरि सरकार ढल्ने स्थिति यो, यो यो एउटा चेक एन्ड ब्यालेन्सको पनि कस्तो संवेदनशील पोइन्टमा पोइन्टबाट हेर्दाखेरि आज हिएम सर जस्तो प्रचण्ड प्रधानमन्त्री भएकै कारणले पक्राउ गरे भनौँ भने अस्ति पनि प्रचण्डै प्रधानमन्त्री थिए गृहमन्त्री पनि उनकै पार्टीका थिए फेरि नारायण गाई श्रेष्ठ तर म रातो पक्राउ त के अनुसन्धानको पाटोमा पनि आएन छोरा आएनन्सम्म पुगेको थियो ल्याएको अब गठबन्धन परिवर्तन गरेर भयो भनौँ भने यो गठबन्धनको प्रमुख दल एमालेको मान्छे त गृहमन्त्री पनि छैन प्रधानमन्त्री पनि छैन चौथो दल गृहमन्त्री छ यसलाई अलिकति हेरौँ न कसरी हेर्ने ल भन्नुहोस् त रविका कारणले पक्राउ प्रचण्डका कारणले पक्राउ गरे केपी ओलीका कारणले पक्राउ गरे या तपाईँले भनेको काङ्ग्रेसमा प्रवेश गर्नुभन्दा अगाडिको एउटा झलक मौराबाट ठ्याक्कै पब्लिकका निम्ति जेसुकै भए पनि फाइदा राम्रो भयो होइन धेरै राम्रो भयो रवि लामी छानेलाई अस्ति जति यादि बेजतिहरू सबै होइन मैले सायदै मिडियामा बोल्नेहरूमा एकजना कि दुईजनाले रविको पक्षमा बोलेर यिनलाई सहयोग गर्दाखेरि विषभन गरेकै हो र रविलाई नैतिक दबाब के थियो भनेदेखि म हिलोमा छिरेर हिलेमाछा बोक्छु भनेको थियो तर हिलेमाछो त आयो एउटा आज हिजो समातेकोमा पनि सङ्घा लागिहाल्यो अस्ति समाते थियो भतिजो भतिजो समाउँदाखेरि भतिजोलाई फेरि सहकारी काण्डमा हुँदैन यहाँ सामान्य ढङ्गले हेर्नु भतिजो मात्रै होइन अर्को ठुलो भतिजो अघिदेखि छैन छन् राहुललाई नारायण काजा नारायण काजीले भतिजु राखे तँ मलाई थाहा छ अस्ति अर्को भतिजु आछ दिपेश पुन त्यो दिन दिउँसो रविले गरे भन्ने भयो बेलुका त सहकारीको कारणले गरे भनेपछि जुन सहकारीमा रविको नाम मुछि छ अहिले मानेश्वरा हल्ला भएको त्यही सहकारीको सचिवलाई समात्या हो नि त म त रविपट्टि नि ब्याकफायर हुँदैछ कि भन्ने त्यहाँ सोचिरहेका थिएँ आज फेरि अर्को अब आयो भने यस्तो हो नि त मुद्दा त अब बडाका छोराहरू एउटा मात्र मुद्दा हुँदैन नि सर सुन तस्करीमा पनि हुन्छ सहकारीमा हुन्छ जग्गामा होला अरू तस्करीमा होला यो त भयो तपाईँले फेरि दिपेशपुरलाई सुनमा सुत्या भने कहाँ लसुनतिर मलाई नै यस्तो भन्यो नि मलाई फेरि यता खड्ग प्रसाद ओली र प्रचण्डको मिली भगतमा रासोबा सक्ना निम्ति चाहिँ त्यतातिर तन्किया ता ता हो कि भने जस्तो त्यो पनि छैन त यहाँ त चारतिर त्यो भइरहेको उखान छ नि एउटा आएको तँ हेरी अर्को आएको म हेरी चुरो गर्छु म फेरि भुर्र उड्नु त फेरि त्यो हो नि त रविको अवस्था त होइन त्यही त त्यो समय होला कि तर अहिले हेर्दाखेरि चाहिँ माओवादी केन्द्रका उपाध्यक्ष एम सर र माओवादी केन्द्रकै के विद्यार्थी सङ्गठन अनरासु क्रान्तिकारीका महासचिव दिपेशमुन् पक्राउ पर्ने कुरालाई एउटा सामान्य हिसाबमा हेर्न पर् मिल्छ सर भने त प्रचण्ड सरको दाहिनी राजनैतिक संरक्षणको आधारले मा भन्ने हो भने यो बहुत तपाईँको ठुलो माछा भइहाल्यो राजनैतिक संरक्षणको होइन भने यी त हिजोका चप्पलले नै हुन् विचार रमाइलो गरे आज पातधुरीबाट कराए भित्र छिरे पब्लिकले बुझ्ने शब्द चाहिँ यति कराए नि यिनीहरूले त्यो गरेको हुनाले यिनीहरूलाई भित्र त्यो पर्दै लिएर गएको हो र रवि लामी छानेलाई ला के दबाब छ भनेदेखि रासोपा जोगाउनलाई अहिले समूह नै छ होइन अब फ्याक्टरहरू त छ नि त एमाले अस्ति उफ्रिँदाखेरि यिनले नाइ भने बने आयो भने जवाब दिनु गर्दाखेरि राजेन्द्र महत्त्वभन्दा पनि तल्लो स्तरमा देखाए परि रवि लामी छाने पद भनेपछि हो तपाईँले भन्नुभएको छ त्यो तपाईँका

भनेर राजसोभाका मन्त्रीहरू काम गरिरहेका छन् उनीहरूलाई थाहा छ यो राजनीतिमा जेसुकै हुनसक्छ जुनसुकै बेला हामीलाई सरकारबाट बाहिर पुर्याउन सक्ने परिस्थिति पनि निर्माण हुनसक्छ त्यस कारणले एक दिन मात्रै छ मेरो भन्ने सम्झेर जनताको पक्षमा काम गर्ने भन्ने नीति रासोपाले लिएको रहेछ अहिले उहाँहरूको कुरा अनुसार यो त महत्त्वपूर्ण छ नि सर हो यही खोजेकै हामीले त्यही हो नि एक दिन आज अन्तिम दिन हो है त मन्त्री मन्त्रीको कुर्सीमा बस्ने भन्ने सम्झेर काम गरिरहेको छ जतिले रासोपा सत्तामा जाँदाखेरि जतिले घेणा गरे जतिले गाली गरे म लगाएँ म लगाए त्य भनौँ न जतिले गाली गरे आज मलाई नै गाली गर्ने गरी त्यो मान्छेले मलाई अस्ति जसले ताली पर्स गएको थियो तैँले त्यसो भने आएन गर त गऱ्यो नि त्यो भन्ने मान्छे मैले पाइसकेँ त त्यसमा तपाईँ खुसी हुनुहुन्छ फेरि अनि म त खुसी छु मैले खबरदारी गरे हो नि रविलाई तपाईँले बोलेको कुरा सत्य साबित नभइदियोस् भनेर नै लास्टमा त्यही भनेको छु त मैले होइन मलाई बरु म बेमान भए भयौँ म खराब हुँदा हुन्छ म खराब हुँदा मेरो श्रीमतीले दुःख ख पाउने हो तर रवि अथवा यो सार्वजनिक पदमा बसेको मान्छे खराब भइदियो भने त तिन करोड जनताले दुःख पाउँछ रवि भने त विकल्प नयाँ आशा नयाँ अभिलाषा रवि ढल्ने होइन अथवा यो दल भन्दा बाहिरको मान्छे पनि उस्तै हो भन्ने त प्रमाणित गराए पछाडि त यो भन्दा पनि बढी ठग हुन्छ त काङ्ग्रेसमा यो कुरा त बुझेका होला उनीहरूले जस्तो तपाईँ झलक हेर्नुहोस् न रवि गृह मन्त्री भइसके पछाडि के के काम गरे मिडर ब्याज पीड़ितहरूलाई भलै भोलि के होला तर उनले आज खुसी बनाएर पठाए होइन नारायण नसकेको हो नि सर यो कुरा त्यो छ छाने आउने बित्तिकै रातारात गएर मन्त्रालयमा गएर उनले चाहिँ उनीहरूले सहमति गरे खुट्टा ढोके सर एउटा गृहमन्त्रीले एउटा त्यो गरिब पीडितको खुट्टामा हात राखेको पहिलोचोटि देखियो राति गएर उनले चाहिँ लड्डु बाँडे सुन्नु न सरकारको दायित्व भनेको राष्ट्रिय समस्या भएपछि जस्तो पैदल हिँडेको थिएँ नि रविले पनि पहिले बोलिएको छ मैले पटक पटक बोलेको पैदल हिँड्दै गरेर आउँदाखेरि मिडियामा संसार आएको छ नि सरकारको काम त्यो गलत छ र तिनलाई सम्बोधन गर्नु छ भने तिनलाई त्यहाँबाट यता आउन दिनुहुन्थ्यो पच्चिस दिन हिँडाउनुहुन्थ्यो यो पानीमा ढडाएर राख्नु ल त गृहमन्त्री भएर ठिक गरेको भने यो मिटर झडफर्काइहालि तपाईँलाई हो मलाई चाहिएको तँ हो नि अब प्रकाश ज्वाला समातिनुपर्छ भाउजूलाई होइन ए भाउजू आउनुहोस् न चिया त खानुस् भनेर एकचोटि बोलाउनु पर्छ राष्ट्रिय भाउजूलाई म त्यहाँ आउँछु यसको मतलब के बुझ्यो भने बोधराज नेपालीले अस्ति बोलेका कुराहरू चाहिँ पूर्वाग्रह राखेर रविप्रति नकारात्मक धारणा राखेर होइन कि रविले राम्रो गर्नु भन्ने शुभेच्छाका साथ हो रचनात्मक गर्नुभएको एकदम बुझ्यो अहिले होइन मेरो प्रश्न भने नयाँ भन्ने नै बिग्रियो भने यी झन बढी साँडा हुन्छन् त्यसकारण बिग्रिन् ढाँ किन गएको मेरो शब्द यही हो लफङ्गाहरूसँग आफ्नो छोरी बसिया देख्न सहन्न मैले यही भने हो लफङ्गाहरूसँग छोरी भन्नु दिन्छ मज बैंसको छोरी हो अब भोलि के होला हेरौँ है अहिले हेर्दाखेरि मिटर ब्याजको गरेँ आरती शाहको समस्या समाधान गरे सुन त से प्रतिवेदन कुन रफ्तारका साथ अगाडि बढ्यो तपाईँ हेर्नुहोस् है प्रतिवेदन बुझायो प्रतिवेदन बुझाउने बित्तिकै उनले प्रधानमन्त्रीलाई बोलाए प्रचण्डले पनि साथ दिएका छन् क्या रविलाई तुरन्त मन्त्री परिषदको आकस्मिक बैठक बोलाए प्रचण्डले र सिङ्गो क्याबिनेटको तर्फबाट तपाईँ अगाडि बढ्नुहोस् अक्षरमश पालना गर्ने कोही तेरो मेरो छैन अपराधीलाई ठेगाना लगाउने भनेर प्रधानमन्त्रीले स्प्रिट दिए र ड्याङ्की ड्याङ दिपेश पुनदेखि यमसरसम्म पक्राउ परे अहिलेसम्म हेर्दा त गृहमन्त्रीले त राम्रो रफ्तार लिए एकदम एक एकदम होइन एकदम अब तपाईँको दायाँ बायाँ काहीँ केही नगरिकन मैले भने नि रासोपा के, के त्यो उसको प्रकाश ज्वाला त्यो प्रतिवेदना दोषी ठहर भएको छ त्यसको हत्कडी चाहियो मलाई अझै चाहियो भाउजूको फुरपुर बढी छ जवाब चाहियो चाहियो भलै काङ्ग्रेस के काङ्ग्रेसलाई आक्रमण गर्न निम्ति रवि प्रचण्ड ओली तिनटै मिलेर केही आफ्ना समातेर धेरै काङ्ग्रेस समाउने नियत छ भने पनि गए अर्को आउँछ फेरि अर्को आउँछ समूह यता बाँकी समूह आउँछ जम्मै त कहाँ खान सकिन्छ र वर्षभरि खाइन्छ त एउटा त्यो जे जे भए पनि भोलि के होला कसो होला कति दिनलाई रनला पनि थाहा छैन तर अहिले हेर्दाखेरि रवि लामी छानले रफ्तार बढाएको देखिन्छ काम गरेको देखिन्छ उनका मन्त्रीहरू न त्यो युवा तथा खेलकुद मन्त्रालय होइन जसले नि हेप्थ्यो सबैलाई भाग्नु पछि हेपेर मन्त्री बनाउने थियो विराजभक्त आएपछि हेर्नु त चर्चा पो छ त अस्ति एउटा कार्यक्रममा उद्घाटनै गर्न गएन छन् कहिले स्टेडियम बनाएको छ सरकारले बनाउन सकेको छैन निजी क्षेत्रले बनाएको म किन रिबन मलाई त लाज भयो भन्छन् हो पुरा सुनेर क्या टोइलेट एकदम ए वान टोइलेट बनाइ रिबन काट्न आइदिनुहोस् भन्दा जाने मन्त्रीहरूका ठाँ स्टेडियममा आफूले नगर ठाँ किन जाने कस्तो झापड है आनेन ए टोइलेट उद्घाटन गर्न जान पनि यहाँ प्रतिस्पर्धा हुन्छ क्या रेबन काटेर टोइलेट उद्घाटन टोइलेट चेतना के चेतना अरूको के कुरा गगन थापाले अस्ति भर्खर टोइलेट उद्घाटन गरेर आएनन् यो उद्घाटन उसमा आएन नि तर हेर्नुहोस् त हो यस्तो यस्तो कुरा त हामीले बाहिर बाहिर मात्रै सुन्थ्यौँ क्या विदेशतिरको मन्त्रीहरू यो हुने यस्तो यस्तो कुरा गर्ने थियो अब भक्तले हेर्नु त मलाई त लाज भो उद्घाटन गर्न गइनँ भने अनि म कहाँ अस्ति मैले देखेँ मेरै गाउँमा पनि राष्ट्रपतिलाई लिएर गएको थिएँ हेलिकप्टरमा साठी लाख रुपियाँ खर्च के गर्नलाई नगरपालिका भवन उद्घाटन गर्नलाई हेर्नुहोस् है ठुलो मान्छे लिएर गएर सामन्तीवादको वादको अन्त्य गऱ्यौँ भन्ने कम्युनिस्टको होइन कम्युनिस्टको नगरपालिकाको अध्यक्ष छ त्यहाँ सामन्तवादको अन्त्य भयो भन्ने राष्ट्रपतिलाई बोलाएर लिएर गयो उद्घाटन गर्न अनि बाजा बजार स्वागत अब हिजोका सामन्तहरूलाई खुसी पारेर केही दियो भने लिन निम्ति बजाउने हो नि बाजा हो भने अहिले गोजीको नोट खर्च गरेर रा, राज्यको बजेटबाट बनेको ठाउँमा त्योभन्दा बढी खर्च लिएर गएर तपाईँ त अर्थविद छोड्दैन होइन बाजा बजाउने मान्छेले पैसा पाएँ त्यहाँ अलिअलि आर्थिक गतिविधि भयो ठिक छ त यसलाई ठुलो इस्यु नभए त्यो सुन्नु न मैले बाजा बजाउनुले पैसा पाउने भने त्यो दिनको होइन बिहे थियो बजाएको भए पाए त्यो जुन सम्मान गर्ने भित्रबाट देखाइयो नि त पदीय दायित्व बोकेको मान्छेलाई त्यो सम्मान गरिन्छ नि त्यो म्याच खाएन भनेको ओके अनि अब यसले हेर्नु श्रम मन्त्री अनि <coughs> के हुन् कसो हुन् भनेर हामीले पनि खासै उयो गरेनौँ एक घन्टामा श्रम स्वीकृति गरिदिने गरी सबै सिस्टम बनाएर तयार पार गाँठे बाह्र पन्ध्र दिनमै गर्दा त नि भनेको गर्दा त श्रम अहिले सानो समस्या हो नेपालको सुन्नु बस्न नसकेर जानु पर्ने छ त्यही श्रम स्वीकृति किनभने पाँच हजारको नोट झारेर भिड देखाएर त्यो भिड देखाएर अनि त्यो भिड भए पछाडि पालो आउँदैन नि अनि पैसा झर्ने हो नि त तपाईँको बिस मिनट बस्दाखेरि पालो आउँछ भने पाँच सय रुपियाँ पैसा दिँदैन दे नि मान्छेले एक घन्टाभित्र <laughs> कार्यालय जानु नपर्ने मोबाइलबाटै एप्लिकेसन हाल्ने एक बज्ने व्यवस्था गर्न लाग्यो सरकारले पक्षमा यो त युगाकारी कदम हुन्छ नि अहिलेकै सिस्टमले तपाईँले बेच्ने जग्गा डकुमेन्टेसन गरेर मैले किन्ने भए पछाडि के के गर्ने अनलाइन हालिदिए पछाडि तपाईँको तिन दिन चार दिन क्या दिन घर मालपोता त्यो दलाल बाहिर राखेको छ नि लेखनदास राख्नु पर्दैन त्यो लेखनदासलाई बरुत् के जारी दिने हाम्रो घरैमा डेलिभरी गर्ने जारी हुन्छ कमाइ बराबर हो ल हेर्नुहोस् अब त्यो सकिन्छ त अहिलेको टेक्नोलोजी अहिले श्रम मन्त्रीले युवा तथा खेलकुद मन्त्रीले झलक झिलक देखाए शिक्षा मन्त्रीबाट आउनु बाँकी नै छ तयारी भइराखेको छ अब एकैचोटि दिने कडा दिने भन्ने होला लयहरू चाहिँ अब भन्यो जाँदैछ चारजनाले देखाए है पाडा त देखाए है एउटा फरक तरिकाले सोच्यो र गऱ्यो भने हुँदो रहेछ भन्ने एउटा माहौल त बनायो नि बनाएन किन हुँदैन भने यति सानो देश सा थोरै कुरा पाउँदा नि खुसी हुने जनता छैन नि हामीलाई नक्सा बनाउँदाखेरि सैनिक उतै छ जग्गा आएको होइन आफू गएको छैन नक्सा आयो भन्दाखेरि माइतीगर मण्डलमा आएर मैनबत्ती बाले होइन आन्दोलनकारीले हिजो त्यति चाँडो सेटिस्फाई हुन्छ नेपाली चाहिँ नेपाली जनताको त्यो चाहिँ एउटा सहृदयता देखाउने कुरा हो तर अब यही कुरालाई टेकेर पटक पटक हामी नेपाली जनताको भावनाको दुर्पयोग नि तर त्यो एउटा फराकिलो छाती छ नि त छ कृष्णबहादुर म अहिले उनी आफै चाहिँ नि पक्राउ पर्न पर्ने दिन आयो तर तपाईँले यो आधा मात्र कुरा हो आधी कुरा बाँकी छ भोलि कसरी अगाडि बढ्ला हेर्न बाँकी छ भन्ने छ सदर अब काङ्ग्रेस जसरी प्रस्तुत भइराखेका छ नि कन्दनी फुकालेर संसदमा कराएका छन् भए त्यो जुन दृश्य देखिन्छ नि त्यो सत्ता छाड्नु पर्दाको कुण्ठा हो कि सम्भावित परिदृश्यको सन्तास हो कि सुन्नु यथार्थताको विश्लेषण हो कि नेपाली काङ्ग्रेसले जे गरिराखेका छ र रमेश लेखकदेखि विश्वप्रकाश शर्मादेखि गगन थापासम्मको वक्तित्व कला प्रतियोगिता हेरिसके पछाडि के, के लाग्छ तपाईँलाई बडा अजिबको लाजम भर्दो तपाईँले भने सत्ता छोडेको पीडा छैन बोली जोलाई सुन्नु बोली जो हो त्यसलाई सत्ताले चिन्दैन थियो प्रकाशरण महतले होइन प्रकाश चन्द्र महतले सत्तामा भएका छन् नि त त्यो अब अरू त मन्त्रीको नामै याद आउँदैन छोडिदिनुहोस् तिनीहरू काङ्ग्रेसको होइन अर्को टेरामक्सले होइन यिनीहरूले गगनलाई होइन यो विश्व प्रकाशलाई प्रदीपलाई चिन्दै चिन्दैन थियो यिनीहरू तिनवटा उफ्रेको लाजको पसार हो ए गगन विश्व प्रदीप पहिला हो बालकिनेलाई निलम्बन गरेन पार्टीबाट

त्यो त्यो, त्यो अब के भन्ने अब एकछिन गृहमन्त्रीको कुर्सीमा बस्न लागेको छैन मानौ काङ्ग्रेसको इतिहास नैतिकताले भरिपूर्ण छ प्रश्न उठ्ने बित्तिकै मान्छेहरू राजिनामा दिन्छन् एकदम सुशासन दुधले नुहाएका पवित्र मान्छेहरूको सङ्गठन कङ्ग्रेस हो र जस्तो अपराधी दूषित शङ्काले भरिएको मान्छे अहिले गृहमन्त्री भयो त्यो एकदम बर्बाद भयो सिद्धो भोलि त बर्बादै हुन्छ भन्ने ढङ्गले गगन एउटै कुरो गगन थापालाई म यहीँबाट भन्छु पहिलो कुरो होइन पहिलो कुरो त्यो नाम मुछेका के आर्जु मन्जु यी जू भाउजू जोडेर ती भाउजूलाई कथाघरमा लिएर आएर रह, के हो कुरो त्यो सोध्नलाई राख्नु पऱ्यो निलम्बन गराएर टेरामक्स र रा, खड्कालाई राख्नु पऱ्यो भर्खर उठेका कुराहरू त्यो लिएर अन्य सवालहरू छन् त्यो उठाउने गरी बोल निलम्बनमा राखेर होइन त्यस पछाडि मात्रै दसैँ आउँछ बाख्रो त्यतिकै कराउँदैन क्या त्यस पछाडि मात्रै बाख्रो देखेर मान्छे कसै हुने हो दसैँ आयो भन्नलाई कसैलाई बाख्रा कुरा किन गर्नुभयो गगन थापाको कुरा भइरहेको बेला राख्छु मैले बिचमा अहिले गगन थापाको कुरा भइरहेको बेला बाख्रा कुरा किन गर्नुभयो सहकारीमा प्रमाण भने पछाडि आफ्नो चाहिँ क्लियरेन्स दिनु पर्दैन बोल्नलाई

अब यिनीहरूले जब यिनीहरूले बाहरूलाई आफ्नो पार्टी सुधार्न सकेनन् नयाँ भन्नेले त्यो पार्टीलाई यथावत स्थितिमा हाम्रो परम्परा भनेर चलाउन थाले त्यो खराबी रविको उपलब्धि हो नि त यति यति करोड चाहिँ हिनामिना भयो नक्कली खाता खोलेर यसो भयो उस्तो भयो यति अरब भयो र त्यहाँको एउटा नाम थियो रवि लामी छाने रे हेर्नुहोस् है त्यहाँ देखो क्या पञ्च लाइन एउटै कुरो गरेर आज रिसर्च छ छ चारोटी घरमा प्र्याक्टिस गरेर आएको लाइनमा चाहिँ उनले पञ्च कहाँनिर पञ्च तिनी कहाँनिर के गर्ने हो पुरा तयारीका साथ थियो क्या रवि लामी छानेलाई कारुद्ध उसले बोर्ड बैठकमा बसेको पर्सनल ग्यारेन्टी बसेको ऋण लिँदाखेरिलाई स्वीकृति गरेको आफ्नो नामबाट चेकबाट पैसा झिकेर सहकारी हनन गरेका छ भने नि रवि लामी छानेका विरुद्ध तँ उतिखेरै मुख छोड्न सक्ने क्षमता राख्छ बदराजले ठिक छ संसदमा प्रश्न उठ्छ पेचिलो हुन्छ होइन गर्मिलो ढङ्गले प्रश्न उठ्छ एकदम राम्रो हो किनभने उल्लेख गर्छ उसले गर्छ बाधे बाँधे जायो त्यो तत्त्व हो त हाम्रो संस्कृति छ त्यो एकदम राम्रो हुन्छ तर अर्कालाई चोर अम्ला देखाउँदै दे गर्दा चारवटा अम्ला अम्लाले अम्ला आफूतिर देखाएको छ कि छैन भन्ने कुरा त स्पष्ट छ स्पष्ट छ नि काङ्ग्रेसभित्र अहिलेसम्मको व्यतिर यो देशको यो हालता पुग्ने जिम्मेवारी पटक पटक लिएर नगर्ने भनेको काङ्ग्रेस छैन काङ्ग्रेसले राम्रोसँग गरे भए माओवाद जन्मन्थ्यो काङ्ग्रेसले राम्रोसँग गरे भए एमाले सत्ता पुग्थ्यो होइन मैले बोलेको कुरा टेलिभिजनबाट लाइभ प्रसारण भइराखेको छ यो टेक्नोलोजीको जमाना हो संसारका मान्छेले एकैचोटि हेर्छन् मेरो चाहिँ नि ठुलो स्वरले कराउँदैमा मान्छेको विवेकमाथि चेतनामाथि मैले भ्रम दिन सक्दिनँ भन्ने कुरा नयाँ युगका नेता गौन थापा जतिको मान्छेले पनि किन राम्रोसँग बुझ्न सकेन नि त मेरो प्रश्न तपाईँलाई यहाँनिर यस्तो यस्तो उनीहरू अरू पनि छन् नि यो पार्टीमा लागे पछाडि के कुरा गर्ने भनेर लाग्ने यो जनताको बिचमा आफ्ना कार्यकर्तालाई मात्र चित्त बुझ्ने शब्द बोल्ने बानी भएको हुनाले यथार्थमा सही विश्लेषण नभएको र नेतृत्व सही नभएको कारण त्यो हो उसले त आफ्नो कार्यकर्तालाई चित्त बुझ्ने कुरो बोल्या हो नि त होइन राष्ट्रपतिलाई चित्त पुज्ने होइन आफ्नो कार्यकर्तालाई चित्त के राष्ट्रिय हितमा त्यसै के हो रवि लामी छाने अब आफू कति वर्षदेखि राजनीति गराएको छ ढुङ्गा मुढा गरेर आएको जम्मा एकचोटि स्वास्थ्य मन्त्री बनायो त्यसपछि केही पनि छैन अस्ति भर्खर एक वर्ष अगाडि पार्टी खुलेको मान्छे उप प्रधान तथा गृहमन्त्री भइसक्यो भनेर त्यो खप्न अलिकति गाह्रो भएको चित्तको समस्या हो कि गगन थापाको एकैछिले त्यो हो त्यो कुण्ठा पनि एउटा हो दोस्रो नेपाली काङ्ग्रेसलाई अस्ति सतहबाट बाहिर निकालिदिँदाखेरि उनले भाइ काङ्ग्रेस भनिन्थ्यो रविलाई कम्युनिस्टसँग ओली र प्रचण्डसँग मिले पछाडिको द्वेष पनि हो त्यो होला अनि रवि लामी छाने माथि यत्रो अनुसन्धान भइरहेको छ अथवा सहकारी कुरामा जोडिएका छन् भन्ने कुरा गगन थापाले आज मात्र थाहा पाएछ नि क्या चितनको गोइणालाई गएर आज कागती लाग्यो नि छ महिना पछाडि चाहिँ हाँसरे क्या छाला यो बोलेको सतहत्तर साल बैशाखतिरको घटना कहिले सतहत्तर अठहत्तरको घटना होइन यो होइन ग्यालेक्सी फोक भनेर आएको त धेरै अगाडिको होइन जस्तो लाग्छ न्युज ट्वेन्टी फोरबाट त्यहाँ जाँदा सतहत्तरको घटना असी साल सिद्धी सिद्धी सिधै आँटे पछाडि थाहा पाएको छ यसो होला आज उनको प्रस्तुति हेर्दा त रवि लामी छानेको केसमा कुनै आफै पो अनुसन्धान अधिकृत थिए कि जसरी बोले यस्तो भयो डाटा सहित नीति सहित यसो उसो दायाँ बायाँ आजसम्म गगन थापामा नबोले चाहिँ शोधपत्र क्या थेसिस गर्दै रहेछन् खेल रवि लामी सानेको सहकारी ठगीमा थेसिस गर्दै रहेछन् अब भएको बेला बोल्ने कुरा भयो पिएचडी गरेर बोलेछन् सिग्नेचर सहित गरेको ठाउँ लिएरौ न होइन होइन भने तिमीहरूका बालकिना खाँड जस्तो सुकुमा जनता छोरो बेच्ने यिनले बनाएको गृहमन्त्री होइन त्यो त्यसलाई चाहिँ आनन्दले नमस्कार गरेर अहिले बालकिन खाँड प्रहरीको रिपोर्ट हो अदालतबाट धरौटीमा छ अदालतले पहिलोपटक जिल्ला अदालतले थुनामा राख्नु हो थुनामा केमा त्यो पूर्वपक्षका लागि पुरुपक्षका लागि थुनामा राखेको व्यक्तिलाई त्यसलाई शुद्ध लागेको आरोप जनता बेचेको त्यो व्यक्तिलाई निलम्बन गर्न नसक्ने पार्टीको पद सार्वजनिक पद होइन खाली हुने पद होइन बलिबान लिएर आएर राख्यो भने रा पद त्यसुद्ध निलम्बन गर्न नसक्नेले अनि यहाँ अहिले काम गर्दै गर्दा पक्रिँदै आउँदाखेरि मेरी भाउजू पर्छन् भनेर अनि यसरी डाटा निकाल्नु पर्छ भाउन थापाले बाबुहरूको संसद होइन होइन एक एक जम्मै छ त यिनीहरूले कसरी यिनीहरूले मेलम्ची ढिला गराए देशका आयोजनाहरू किन ढिला गराए त्यस शेरबहादुरको कति संलग्नता छ होइन यिनीहरूका मन्त्रीहरूको कति संलग्नता छ मैले केही सुन्नुहोस् गगन थापाकै अझै म अर्को प्रश्न उठाइदिन्छु इन्सुरेन्समा गगन थापाबाट सुरु भएको राज्य कोषबाट पैसा हाल्ने त्यो पैसा हाल्दाखेरि सर्वाधिक कबाडी औषधि नभए अर्कातिर किन भनेर कबाडी औषधिमा दिनु भनेर सिफारिस गरेर त्यो सिफारिस हुँदा औषधिबाट खाएको कति त्यो चाहिँ चाहे नि त मैले मैले अहिले यस्तो कुरामा मान्छेलाई प्रश्न सोद्धा भन्छु कि अनैतिकताको आलमा डुबेर नैतिकताको अलाप आलाप गर्नु हुँदैन त्यही हो कुरा यो अहिले तपाईँले बासिन्द बालकृष्ण खाँडको कुरा गर्नुभयो हो बालकृष्ण खाँड अहिले पनि मुद्दा चलिरहेको छ बाहिर मात्र नहुन् पार्टीबाट पनि निलम्बन गर्नु नहुने उनीहरूको पार्टीबाट पनि निलम्बन गर्न सकेनन् बालकृष्ण खाँडलाई

गगन थापा भन्ने मान्छेले त्यही दिन पनि झन्डा ब ओढेर बसेका काण्ड मचिएका अभियोग लागेकाहरूलाई घर पठाइदिउँ झन्डा छोपिदिउँ घर पठाइदिउँ र यो सहकारीमा ठगिनलाई पनि घरै पठाइदिउँ सदाना त राम्रोसँग बहस गर्न पाइन्छ भनिएको छ त्यो दिन पनि आफ्नालाई नाम लिँदै रविलाई व्यङ्गे गर्दै गरेँ मैले त्यो दिन नि सुनेको छु मोहन बहादुर बस्तीसँग हामीले अन्तर्वार्ता गऱ्यौँ बाहिर उनले के भने थाहा छ उनको तर्कशास्त्र सुनौँ न आज उनले के भन्यो भने किन दिने राजीनामा मैले दोषी प्रमाणित भयो भने अनि राजीनामा दिने हो अनुसन्धान गर्दैमा प्रश्न उठ्दैमा अख्तियारमा गएर बयान दियो अरे भन्दैमा राजीनामा दिने यो कस्तो भाषा निर्माण गर्न खोज्दै हुनुहुन्छ तपाईँ कुन काङ्ग्रेस हो आज गगन थापा भोल्या गगन गौ, थापा र मोहनबहादुर भन्ने त एउटै पार्टीको मान्छे हो उनले त प्रश्न उठ्दैमा राजीनामा दिनु पर्दैन दोषी प्रमाणित भयो भने मात्रै राजीनामा दिने हो भनेर उनीहरूले स्थापित गरेको तर्कशास्त्रमाथि गगन थापाले संसदको रोस्टममा बसेर व्यङ्गे गर्दै गर्दा हामीलाई त लाज भयो अरूलाई लाज भयो उनीहरूलाई लाज भयो कि भएन होला मेरो प्रश्न तपाईँलाई लाज हुन्छ ती नागा बाबा लाज भन्ने काहीँ छ कि लाजलाई चाहिँ लाज लाज हुन्छ हुन्छ सुन्दाखेरि लाजलाई नै लाज हुन्छ किनभने यी तिन भाइ जनताले काङ्ग्रेसमा आश गरेका व्यक्ति को को प्रदीप विश्वप्रकाश गगन थापा भनेका युवा पिँढीमा आश गरे जनताले होइन राम्रो मान्छे छन् काङ्ग्रेसमा नभएका होइन खराबको बाहु बाहुल्यता छ खराबको संरक्षकको रूपमा बसिया छन् यिनीहरू खराबको संरक्षण होइन गर्नु त्यो छ महिना अस्ति बयालिस महिनासम्म बाहिर बस्नुहुन्थ्यो ओलिउँदा बयालिस महिना ओलीले खाएको होइन त्यतिखेर सत्तामा नगई बस्न हुने तर एउटा कुरा अहिले चार दिन पनि कुर्नु नहुने होइन एउटा कुरा त ठिकै हो त प्रश्न उठेपछि राजीनामा दिनु पर्यो रवि लामी छाने सबैले देऊ सबैले देऊ रविलाई किन मागिरहेको छु रविले चाहिँ दिने पर्ने अरूले चाहिँ त्यो र त्यो बालकुमारी हत्याकाण्डकोले झना लाएर हिँड्नुपर्ने तर जस्तो नि रवि लामी छाने माथि नै प्रहारको किन्द्र झि त्यो हो त्यही भएर काङ्ग्रेसमा न्यारो सोच भयो त्यो सोच गलत भयो पुरो प्रमाण न राजनीतिमा राज रा दे, दे, जे देखिन्छ बाहिर देखिने कुरा र भित्र हुने कुरा फरक देखिँदैन त्यो हुन्छ जे हुन्छ त्यो देखिँदैन के के भन्छन् एउटा के हो क्या डेढ महिनापछि अहिले चाहिँ काङ्ग्रेसले पहिलो दिनदेखि नै रवि माथि चाहिँ जुन एउटा निशाना बनाइराखेको छ नि पुरा टार्गेट मिसन रवि जस्तो छ क्या अहिले जसरी हुन्छ रविलाई त्यहाँबाट बाहिर निकाल्ने रविलाई गृहमन्त्री बन्न नदिने भने जुन एउटा छ नि उसको काङ्ग्रेसको के के हो त्यसको त्यसको राजनीति चाहिँ के हो त्यो काङ्ग्रेसलाई सत्तामा बस्नलाई उसलाई चाहिएको रवि चाहिया यति सबैभन्दा जनताले बुझ्ने शब्द साह्रै राम्ररी बिहे गर्नु पऱ्यो अर्कैलाई दिने भए इन्जिनियरलाई दिने भए सँगै हिँडे आफूसँग पढे केटी होइन बिहे गर्नलाई लभ गर्नलाई अहिले बुझाले भनिसक्यो त्यो बाबु चाहिँले इन्जिनियरलाई दिए क्या अनि त्यस पछाडि उठिएर यस प्रधानमन्त्री <laughs> चाहिएन नैतिकता चाहिँ होइन फेरि जान्छन् भने अस्तिको छोडिदिनु अर्को फेरि पनि जान्छन् ल पर्सि प्रकाश ज्वाला फक्र भयो भने सीतामढी नेपालले फिर्ता लिन्छ हो दस सिटले फिर्ता लियो नि त सत्तामा छ नि अहिले धनबहादुर र अर्को एकजना त्यो छ नि जोशी भानुभक्त जोशी दुईजना मन्त्री फिर्ता हुन्छन् कुनै पनि सरकारमा भएको दलले विश्वासको मत फिर्ता लियो भने विश्वासको मत लिनुपर्छ सरकारले एक महिनाभित्र तिस दिनभित्र तोल निरा दिन त पनि नदे त खा भन्दै यही प्रदीप र विश्व प्रकाश गगन थापाै हो पकाउन जाने शेरबहादुरभन्दा दुई कदम एउटा कुरा चाहिँ रवि सरले राम्रो काम गर्नुभएको छ राम्रो काम गर्नु शुभकामना छ जनतामा आशा पलाउनुपर्छ साह्रै निराशा अलिक डढेलो छ पक्का पनि हो तर उहाँले पनि त्यति नैतिकता त राख्नु राख्नुपर्छ यो कुरा त हो नि त उहाँका बारेमा अनुसन्धान भइराखेको त कुरा सत्य हो दोषी हुनु होला मैले पनि त भने हो नि पद पत्नी र पैसाका निम्ति यिनले चाहिँ मन थाप्न सदा रहेछन् भनेर रवि लामिसालाई मैले पनि भने हो देखाएको कुरो त भने हो त्यो त हो नि त होइन होइन त्यो हो यी तिनवटा किनभने पैसामा किनभने उनले अनुहार बेचेका हुन् एक करोड सा त्यति अगाडि नि अस्सी लाखमा बेचिआएको गुडविका निम्ति भने दियो भने त बेचेकै हो नि त भनेपछि बोरा भोलि पैसा रे स्वेट सेयर होइन त्यो मलाई थाहा छ गुडविलको बारेमा होइन त्यो नेपालमा गुडविल सेयरहरूको ट्याक्स लाग्दैन गुडविलको ट्याक्स लाग्छ राम्रै ट्याक्स लाग्छ इन्कम ट्याक्स भन्दा राम्रो के को लाग्नु स्वेट सेयरको व्यवस्था त्यहाँ त के लागेर कुरा गराइरहेको छ स्विट सेयर भन्दै जाने बढी जान्ने भएर नेपालमा त स्वेट सेयरको व्यवस्था रहन्छ नि छैन त्यो ट्याक्स तिर्नुपर्छ ट्याक्स पाइन्छ त्यो विश्व बजार छ त्यो बराबर ट्याक्समा पाउँदो लाग्छ ट्याक्स तिर्नु ट्याक्स नेपालमा छैन त्यो नेपालमा नभएको उनीहरूले नकेल भौचर तै पनि उनले आफ्नो अवधिहरूको पचहत्तर लाख बुझिया छन् त्यो सबै कुरा मान्छेलाई थाहा छ कि अहिले रविले राजीनामा त गर्नु पर्दैन पत्तो छोड्नु पर्दैन अहिले राजीनामा हो बल्ल बल्ल एउटाले के दुई चारजनालाई डान्दैछन् त्यो डान्ने मान्छेलाई अहिले छोडिदिने तात्यापुनि उसले हिर्काउनु पर्छ किन राजीनामा दिने ठोक्ने सबैलाई डामेर मात्र भयो नि छोड्यो भाउजूलाई डाम रवि यी सबैलाई डाम चौरासी जोगिन्छ झिकेर बाले होइन सत्ता बसे काम राम्रो गर छ निकाल्ने भन्दै जनफाइदा जनताले पछि त विश्वास गरिहाले भोट बढी हालिहाले होइन एउटा सरकार सरकार बसेर काम गर्न दिए फाइदा छ राम्रो काम गर फाइदा नराम्रो गरेर जान्छौ होइन निकाल्ने भने जनफाइदा झनफाइदा ठाउँमा पुगे काम बसेँ काम गर्ने राम्रो काम गर्ने फाइदा फाइदा निक्ले गर्न दिनन् भनेर विज्ञापन गरेर विज्ञापन गरेर छ जेल हाले ल काम राम्रो काम गर्दा गर्दा हाल्यो भने झन् सहानुभूति जाने झन् फाइदा योभन्दा अरू गरे त झन् मदन भण्डारी हुन्छ नि त्यो त्यो चिज नगरौँ त्यो उहाँको आइगो हामीले कामना गर्नुपर्छ भने कस्तो फाइदै फाइदा रहेछ एक किसिमले हेर्दाखेरि क्या रविलाई फाइदा छ दिन आएको हो यिनीहरूका अपराध कलाउँदै गएका हुन् यिनीहरू अन्तिम चरण आइपुगाउन् शेरचण्ड होली ठिक छ होइन रविलाई पनि छक्क पर्सन्ट होला कि यसो सम्झि किनभने डेढ दुई वर्ष अगाडिसम्म त्यहाँ कराउँदै थिएँ के के भो के के भो के के भो बालो भेट्नु है अनि बालिन आयो के गर्यो ए यो टाइम नै आएन एक्काइस सिट आयो ल तिरिमिरी चाहिँ हो कि होइन कि सपना हो कि बिपाना हो कि हो कि उयो मानव नेपालले प्रधानमन्त्री हुँदाखेरि गायत्रीलाई एकचोटि चिमट्न लगाएर क्या अब दुईतिर हार्दा नि प्रधानमन्त्री हुन पाएँ ब्याङ्गे गर्थेँ क्या मान्छेले होइन म साँच्चै प्रधानमन्त्री भएको हो त गायत्री एकचोटि चिमटो चिमटो भनेपछि चाहिँ ए हो भनेर चिमेटेपछि दुखोरे एउटा होइन त्यस्तै हुन्छ होला है कहिले काहीँ रविलाई चाहिँ त्यो हुँदैन पर्ने त्यो हुँदैन किन हुँदैन भने तपाईँको हुमेन नेचरलाई चाहिँ के हुन्छ भने उनी पहिल्यैदेखि राजनैतिक रूपमा विद्रोहात्मक आवाजहरू उठाउँदै हिँड्या हुन् होइन सरकारमा भएका व्यक्तिहरूलाई पोल्दै गएका हुन् म चाहिँ सत्ता भएदेखि यिनलाई के गर्थ्यो भन्ने मना थियो त्यस कारण त्यो मान्छेलाई अनौठो लाग्दैन जब सिट आयो भोट आयो भोट आउनु थालिसकेपछि अन्ठाउँ पाउने बित्तिकै हो मोबाइल स्विच अफ गरेर पतल लिनु त कुदिहाल्ने हो नि त्यो चल्छ कुदिहाल्ने हो नि त्यो हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद सर थ्याङ्क यू सो मच थ्याङ्क यू सो नमस्कार